नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदान टियुमा हुने आइसिसी विश्वकप लिग दुई त्रिगुणात्मक ओडीआई सिरिज अन्तर्गत नामिबिया र स्कटल्यान्ड विरुद्ध खेल्ने 14 सदस्य टोली घोषणा गरेको छ। मङ्गलबारदेखि सुरु हुने सिरिजमा स्वास्थ्य अवस्था फिट नहुँदा आरिफ शेख परेका छैनन्। रोहित कुमार पौडेलको कप्तानीमा घोषणा टोलीमा बायाँ हाते युवा स्पिनर सूर्य तामाङ पहिलो पटक नेपाली टोलीमा पर्दा चार खेलाडीले पुनरागमन गरेका छन्। मुख्य प्रशिक्षक मोन्टी देसाईको आगमनसँगै केही युवा ब्याटरले टोलीमा मौका पाएका छन्। नेपालले फागुन दुईमा नामिबियासँग खेल्दै सुरुवात गर्नेछ। नेपालले पछिल्लो समय घरेलु क्रिकेट र बन्द प्रशिक्षणको प्रदर्शनलाई आधार मान्दै खेलाडी छनौट गरेको छ। तीव्र गतिका बलर कमलसिंह ऐरी र किशोर महत्तो भने अन्तिम 18 बाहिरिएका छन्। नेपाली क्रिकेट टोलीमा पुनरागमन गरेका चार खेलाडीको जानकारी यस प्रकारको रहेको छ। पहिलो नम्बरमा रहेका छन् भीम सार्की। युवा ब्याटर भीम सार्की अवसर पाउन नसकेका युवा ब्याटर हुन्। 2019 युएई भ्रमणको लागि नेपाली टोलीमा परे पनि डेब्यू गत वर्ष मार्चमा गरेका थिए। भीमले दुबईमा पपुवा न्युगिनी विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। भीम पछिल्लो पटक युएईसँग 3 ओडिआई खेलको सिरिजमा गत नोभेम्बरमा घरेलु मैदानमा भएको सिरिजमा टोलीमा भए पनि खेल्ने अवसर पाउन सकेनन्। त्यसपछि नेपालले आइसिसी विश्वकप लिग दुईको लागि स्कटल्यान्ड भ्रमण गर्दा टोलीमा थिएनन्। भीमले नेपाली टोलीमा गत नोभेम्बरपछि पुनरागमन गरेका हुन्। भीम मध्यक्रमका ब्याटिङसँगै स्पिन बलिङ र उत्कृष्ट फिल्डिङका लागि चिनिन्छन्। आरिफ शेख फिट नहुँदा उनको स्थानमा भीमले खेल्ने सम्भावना रहेको छ। भीम सार्कीले 3 ओडिआईमा 43 रन बनाएका छन्। दोस्रो नम्बरमा रहेका छन् सन्दीप जोरा। युवा ब्याटर सन्दीप जोरा लामो समयपछि सिनियर टोलीमा फर्किएका छन्। जोरा अन्तिम पटक नेपाली टोलीमा 2021 अप्रिलमा टियु मैदानमा भएको नेदरल्यान्ड्स र मलेसियासँगको त्रिगुणात्मक T20I सिरिजमा परेका थिए। त्यस सिरिजमा खेल्ने मौका भने पाएका थिएनन्, तर त्यसपछि भने उनी टोलीमा थिएनन्। जोराले 2019 युएई विरुद्ध T20I खेलमा डेब्यू गर्दै अर्धशतक बनाएका थिए। त्यसपछि ओमनमा भएको 5 देश सम्मिलित T20 सिरिजपछि खेल्ने मौका पाएनन्। 2019 युएई विरुद्ध एक मात्रै ओडिआई खेल खेलेका थिए। एपिएफबाट घरेलु क्रिकेट खेल्ने जोराले राम्रो प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री कपमा एपिएफलाई उपाधि जिताउन सन्दीपले 6 खेलमा 1 अर्धशतकसहित 100 रन बनाएका छन्। नेपाल T20 लिगमा जनकपुर रोयल्सबाट राम्रो प्रदर्शन गर्दै 11 खेलमा 2 अर्धशतकसहित 258 रन बनाएका थिए। सन्दीप जोराले नेपालबाट 1 ओडिआई खेलमा 19 रन र 6 T20I खेलमा 1 अर्धशतकसहित 101 रन बनाएका छन्। तेस्रो नम्बरमा रहेका छन् कुशल मल्ल। युवा अलराउन्डर कुशल मल्लले गत वर्ष अप्रिलमा पपुवा न्युगिनी र मलेसियासँग टियु मैदानमा भएको त्रिगुणात्मक T20I सिरिजपछि टोलीमा पुनरागमन गरेका छन्। नेपाली क्रिकेटका भविष्य मानिँदै आएका कुशल खराब लयका कारण पछिल्लो समय टोलीमा थिएनन्। बायाँ हाते ब्याटर कुशल T20I र ODI दुवै क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने विश्वका कान्छा खेलाडी हुन्। कुशल बायाँ हाते स्पिनसँगै तल्लो क्रममा राम्रो ब्याटिङ गर्ने गर्दछन्। कुशल आक्रामक ब्याटिङ र ठुला सटका लागि चर्चित युवा ब्याटर हुन्। कुशलले नेपाल T20 लिगमा पोखरा एभेन्जर्सबाट खेल्दै राम्रो प्रदर्शन गरेपछि सिनियर टोलीमा फर्काइएको हो। कुशलले नेपालबाट 8 ओडिआईमा 1 अर्धशतकसहित 85 रन र 7 विकेट लिएका छन्। 15 T20I खेलमा 1 अर्धशतकसहित 183 रन बनाउनुको साथै 6 विकेट लिएका छन्। चौथो र अन्तिम नाम रहेको छ सन्दीप लामिछाने। बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने गत भदौपछि नेपाली टोलीमा फर्किएका हुन्। क्यानले बलात्कार आरोप लागेपछि सन्दीपलाई असोजमा निलम्बन गरेको थियो। 2 अघि क्यानले उनीमाथि लगाएको निलम्बन फुकुवापछि सिनियर टोलीमा फर्काइएको हो। बलात्कार आरोप लागेका क्रिकेटरलाई टिममा फर्कायो भन्दै सन्दीपको आलोचना पनि हुँदै आएको छ। तर केही समर्थकहरू भने खेल्न हुने तर्क राख्दै आएका छन्। सन्दीपमाथि लागेको बलात्कार आरोपको मुद्दा भने जिल्ला अदालत काठमाडौँमा यथावत नै छ। अदालतले सन्दीप दोषी हो या होइन भने कुनै फैसला गरेको छैन। सन्दीपले माघ 20 सिनियर टोलीसँग प्रशिक्षण थालेका थिए। सन्दीपको फिटनेस ठिक भएको भन्दै क्यानले उनलाई टोलीमा फर्काइएको हुन्। गत भदौ 5 काठमाडौँको एक होटेलमा लगेर नाबालिगलाई बलात्कार गरेको आरोप सन्दीपमाथि लागेको थियो।
भदौ 21 गते एक नाबालिगले सन्दीपले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै प्रहरी वृत्तीय गौशालामा किटानी जाहेरी दिएकी थिइन्। असोज 20 पक्राउ परेका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन कार्तिक 18 आदेश दिएको थियो। सन्दीपलाई पुस 28 उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्दै 20,00,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पाटनले सन्दीपलाई विदेश जान भने रोक लगाएको छ, तर क्रिकेट खेल्न पाउने वा नपाउने कुनै जानकारी दिएको छैन। सन्दीपले नेपालबाट 30 ODIमा 69 र 44 T20I खेलमा 85 विकेट लिएका छन्।